तपाईको व्यक्तित्व यस्तो बनाउनुहोस् ताकि तपाईँ पैसाको पछाडि होइन, पैसा तपाईँको पछाडि दौडोस्। पैसा कमाउने एउटा अमेजिङ तरिका जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। विभिन्न युजफुल अनि नलेजेबल कन्टेन्टमा आधारित भिडियोजहरू ल्याएर आउने क्रममा आज त्यस्तै एउटा अर्को इन्ट्रेस्टिङ भिडियोको साथमा उपस्थित भइसकेको छु। म सीताराम देवकोटा। साथीहरू, तपाईँले मेरो भिडियोहरू हेरेर मलाई माया र साथ दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा पनि यस्तै माया अनि साथको अपेक्षा गर्दछु। मैले लास्ट टाइम हाउ टु अर्न मनी अनलाइन भनेर चाहिँ एउटा भिडियो बनाएको थिएँ, जसमा मैले अनलाइनको माध्यमबाट पैसा कमाउने केही तरिकाहरूको बारेमा एक्सप्लेन गरेको थिएँ। तिनै तरिकाहरूमध्ये पहिलो तरिका रहेको थियो ब्लगिङ। त्यही तरिकाको बारेमा चाहिँ मैले थप डिटेल्स इन्फर्मेसन्सहरू ल्याएर चाहिँ आज उपस्थित भएको छु। धेरै कुराहरू त मैले तपाईँलाई त्यस भिडियोमा जानकारी गराइ पनि सकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क प्रोभाइड गरेको छु, गएर हेर्न सक्नुहुनेछ। साथीहरू, आज चाहिँ मैले गुगलको फ्री प्लेटफर्म चाहिँ blogger.com, यसमा गएर तपाईँले आफ्नो एकाउन्ट कसरी सेटअप गर्ने र त्यसमा गएर कन्टेन्ट्सहरू कसरी पब्लिस गर्ने भन्ने कुराहरूको बारेमा तपाईँलाई जानकारी दिनेछु। blogger.com मा चाहिँ तपाईँले फ्री अफ कस्ट कन्टेन्टहरू लेखेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ साथीहरू। तर म भन्न चाहन्छु साथीहरू, ब्लगिङ ती व्यक्तिहरूका लागि हो जो राइटिङको लागि, कन्टेन्टहरू लेख्नको लागि साँच्चीकै नै प्यासनेट हुनुहुन्छ र कुनै सर्टेन टपिक्सको बारेमा चाहिँ उहाँहरूसँग राम्रो डेप्थ नलेज छ र त्यो कुरालाई चाहिँ उहाँले आफ्नो राइटिङ फर्ममा चाहिँ एक्सप्रेस गर्न सक्नुहुन्छ भने तपाईँको लागि ब्लगिङमा राम्रो करियर छ, तपाईँले यसमा राम्रो अर्निङ गर्न सक्नुहुन्छ। आज हामीले सुन्दै आइरहेका छौँ ब्लगिङबाट लाखौँ कमाइरहेका व्यक्तिहरू पनि हुनुहुन्छ र तपाईँले पनि सक्नुहुन्छ। र साथीहरू, आजको यो टपिक सुरु गर्नुभन्दा पहिला यदि तपाईँ मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकन प्रेस गर्नुहोला, ताकि मैले लिएर आउने यस्तै खालको कन्टेन्टहरू तपाईँको फोनमा सजिलैसँग नोटिफाई भएर आइपुग्न सकोस्। हुन्छ त साथीहरू, तपाईँको फ्री एकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने, लागौँ मेरो कम्प्युटर स्क्रिनतर्फ। आफ्नो ब्लगर एकाउन्ट क्रिएट गर्नको लागि सबभन्दा पहिला क्रोम ब्राउजरमा जानुहोला। यदि तपाईँ मोबाइल फोनबाट गर्दै हुनुहुन्छ भने चाहिँ सबभन्दा पहिला डेस्कटप साइटलाई चाहिँ इनेबल गराउन नबिर्सिनुहोला र यहाँनिर चाहिँ blogger.com भनेर टाइप गर्नुहोला। त्यस पछाडि ब्लगरको यहाँनिर देख्न सक्नुहुन्छ साइट ओपन भएको छ र त्यस पछाडि चाहिँ तपाईँको यहाँ क्रिएट योर ब्लग भनेर दिइरहेको छ, देख्न सक्नुहुन्छ। क्रिएट योर ब्लगमा चाहिँ तपाईँले ओके गर्नुहोला र त्यसपछि तपाईँले एउटा गुगल एकाउन्ट चुज गर्नुपर्ने हुन्छ। यहाँनिर म यो गुगल एकाउन्ट चाहिँ चुज गर्दैछु र त्यसपछि यहाँ पासवर्ड मागेको छ। तपाईँले आफ्नो पासवर्ड राखेर यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले गुगल आइडी र पासवर्ड राखिसकेपछि नेक्स्ट गर्नुहोला। अब त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको रिडाइरेक्ट भइरहेको छ र डाइरेक्टली तपाईँको ब्लगरमा चाहिँ आइपुगेको छ। ब्लगरमा चाहिँ तपाईँको नेम चाहिँ राख्नुहोस् भनेर भनेको छ। आफ्नो टाइटल के राख्न चाहनुहुन्छ, आफ्नो ब्लग साइटको टाइटल के राख्न चाहनुहुन्छ, तपाईँले आफ्नो एउटा सुइटेबल क्याची आफ्नो कन्टेन्टसँग मिल्दोजुल्दो टाइपको राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले क्विक लर्निङ भनेर राखेको छु। जस्तै तपाईँले फुड सम्बन्धी राख्न चाहनुहुन्छ भने तपाईँले अब विभिन्न रेसिपी स्टुडियो भनेर राख्न सक्नुहुन्छ, वा लर्निङ स्टुडियो अथवा के छ तपाईँको आफ्नो कुन फिल्डको लागि तपाईँले बनाउन चाहनुहुन्छ त्यस्तै रिलेटेड राख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर चुज अ युआरएल भनेको छ। युआरएल भनेको यो वेबसाइट हो। यहाँनिर तपाईँले तपाईँको एड्रेस के राख्न चाहनुहुन्छ। जस्तै हामीले विभिन्न वेबसाइटहरू सुन्दै आएको हुन्छौँ, यो एक्ज्याक्टली वेबसाइट नै हो, पछाडि .blogspot.com मात्र जोडिएको हो। जस्तै यहाँनिर मैले क्विक लर्निङ भनेर राखेको छु। सरी दिस ब्लग एड्रेस इज नट एभाइलेबल भनेको चाहिँ अहिले चाहिँ अभाइलेबल छैन। अरू कसैले अलरेडी युज गरिसकेको चाहिँ अभाइलेबल हुँदैन। अनि यहाँ मैले क्विक लर्निङ 0578 भनेर अनि बल्ल चाहिँ यो अभाइलेबल छ भनेर भनेको छ। अनि मैले यसलाई नेक्स्ट गरेको छु। तर तपाईँले राख्दाखेरि चाहिँ यहाँ बिचमा स्पेस हुनु हुँदैन, स्पेस नदिकनै तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि डिस्प्ले नेम भनेको छ। तपाईँले आफ्नो रिडर्सहरूलाई ब्लग पढ्दाखेरि के राख्न चाहनुहुन्छ। मैले यहाँ क्विक लर्निङ भनेर राखेको छु। त्यस पछाडि हेर्न सक्नुहुन्छ हाम्रो ब्लग चाहिँ क्रिएट भइसकेको छ। यहाँ क्विक लर्निङ भनेर आइ पनि सकेको छ र क्विक लर्निङमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ नो पोस्ट भनेको छ, एउटा पनि पोस्ट हामीले गरेको छैनौँ, त्यस कारणले नो पोस्ट भनेको। अब स्ट्याटस भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले कतिजनाले फलो गरेको छ, यो सबै डिटेल्सहरू, कतिजनाले भिजिट गर्यो सबै देख्न सक्नुहुन्छ। त्यसपछि कमेन्टको रहेको छ। अर्निङ चाहिँ तपाईँले पैसा कमाउनको लागि यहाँनिर क्रिएट एडसेन्स एकाउन्टको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले एड्सहरू
को लागि पछि एप्रुभल लिन सक्नुहुन्छ। तपाईँको क्राइटेरिया कम्प्लिट भयो भने तपाईँले 20 देखि 30 वटा युनिक आर्टिकल लेखिसकेपछि अनि बल्ल तपाईँले यसको लागि एप्लाई गर्न पाउनुहुन्छ। अरू अप्सन पनि तल रहेका छन्, लेआउट, थिम र सेटिङको अप्सन रहेको छ। यो चाहिँ तपाईँले बिस्तारै बुझ्दै जानुहुन्छ। तपाईँले यहाँनिर न्यू पोस्टको अप्सन देख्न सक्नुहुन्छ। न्यू पोस्टमा क्लिक गरेर तपाईँले अब चाहिँ पालो रहेको छ, ब्लग क्रिएट गरिसकेपछि एउटा पोस्टहरू तपाईँले हाल्दै जानुपर्ने हुन्छ। किनकि अब तपाईँलाई अब गुगल एडसेन्सबाट पैसा कमाउनको लागि पोस्टहरूको आवश्यकता पर्छ। तपाईँले आर्टिकलहरू लेख्नुपर्ने हुन्छ। 20 देखि 30 वटा युनिक आर्टिकल लेखिसकेपछि अनि बल्ल तपाईँले चाहिँ एडसेन्स एप्रुभलको लागि रिक्वेस्ट पठाउन सक्नुहुन्छ साथीहरू। त्यसको लागि तपाईँले यहाँ टाइटल लेख्न सक्नुहुन्छ। आफूले कुन टाइटलसँग रिलेटेड चाहिँ ब्लग लेख्न चाहनुहुन्छ। जस्तो हाउ टु इम्प्रुभ इङ्ग्लिस बेटर भनेर चाहिँ मैले एउटा फर इक्जाम्पल एउटा चाहिँ टाइटल लिएको छु। अब यो विषयमा चाहिँ मैले आफ्नो केही कन्टेन्ट्सहरू लेख्न गइरहेको छु। जस्तै अब इङ्ग्लिस भन्ने बित्तिकै इङ्ग्लिस के हो त, यो रिलेटेड तपाईँले इन्ट्रोडक्सन अनि त्यसपछि तपाईँले जानेको कुराहरू यहाँनिर प्याराग्राफमा चाहिँ लेख्न सक्नुहुन्छ। जस्तै इङ्ग्लिस इज कन्सिडर्ड एज द इन्टरनेसनल ल्याङ्ग्वेज भनेर चाहिँ मैले यसरी लेखेको छु फर्स्ट लाइन। अनि आफ्टर द्याट देयरफोर इट हैज इट्स इम्पोर्टेन्स। तपाईँले विभिन्न यति मात्र नभएर तपाईँको विधा के हो, तपाईँको बढी नलेज कुनमा छ त्यही विषयमा तपाईँले लेख्दाखेरि राम्रो हुन्छ र रिडर्सहरूलाई तपाईँले त्यही अनुसार बुझाउन सक्नुहुन्छ र त्यही अनुसारले तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। तपाईँलाई सजिलो पनि हुन्छ त्यसरी लेख्नुभयो भने। मैले इक्जाम्पलको लागि मात्र यो एउटा टपिक लिएको छु। It is being the global language is able to communicate fluently। अनि हामी एउटा सर्ट सानो लेख्दैछु साथीहरू, प्रतीक्षा गर्नु होला। मैले इक्जाम्पलको लागि थोरै केही लाइन लेख्नेछु, त्यसपछि मैले यसको फर्दर प्रोसेस के हो भन्ने कुरा तपाईँहरूलाई देखाउने छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले इन इङ्ग्लिस देन she can apply for the abroad as well भनेर। अब हाउ टु इम्प्रुभ इङ्ग्लिस बेटर भनेको हुँदाखेरि पहिला त इङ्ग्लिसको सानो एउटा इन्ट्रोडक्सन लेख्न सकियो। त्यस पछाडि चाहिँ इङ्ग्लिस किन इम्पोर्टेन्स छ भन्ने कुरा चाहिँ हामीले त्यसको एउटा स्पेसिफिकेसन दिन सकियो हैन। अनि आफ्टर द्याट चाहिँ अब हाम्रो इङ्ग्लिस इम्प्रुभ गर्न किन जरुरी छ भनेर चाहिँ नि आफ्टर द्याट हामीले इङ्ग्लिस इम्प्रुभ गर्ने तरिकाहरूमा टिप्सहरूमा जान सक्छौँ। यहाँ देख्न सक्छौँ हामी। मैले यहाँनिर फर्स्टमा एउटा सानो इन्ट्रोडक्सन टाइपको चाहिँ लेख्दैछु पहिला। इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड यसै गरी तपाईँले मानव सपोज कुनै ठाउँको बारेमा लेख्दै हुनुहुन्छ भने त्यस ठाउँको चाहिँ सपोज तपाईँले मानव मुक्तिनाथको बारेमा कसैले आर्टिकल पढ्न चाह्यो भने यदि तपाईँले मुस्ताङको मुक्तिनाथ एउटा धार्मिक स्थलको एउटा भ्रमण गर्नुभएको छ भने त्यहाँ तपाईँको के कस्तो छ त्यसको बारेमा सानो एउटा इन्ट्रोडक्सन लेख्न सक्नुभयो। त्यसपछि त्यहाँको इम्पोर्टेन्स के छ, त्यहाँको रिलिजियस इम्पोर्टेन्स के छ, त्यहाँको विशेषताहरू के छन्, त्यहाँको जियोग्राफिकल अनि त्यसै गरी त्यहाँको विभिन्न नेचुरल र अन्य विशेषताहरू के छन्। अनि आफ्टर द्याट तपाईँले त्यो ठाउँमा भिजिट किन गर्नु जरुरी छ मान्छेहरूले। अनि आफ्टर द्याट तपाईँले त्यो ठाउँको बारेमा चाहिँ मान्छेहरूलाई एउटा फाइनल कन्क्लुजन के भन्न चाहनुहुन्छ भन्ने हिसाबले चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले टाइटल चाहिँ लेट्स भिजिट मुक्तिनाथ भनेर राख्न सक्नुहुन्छ या अन्य राख्न सक्नुहुन्छ। यो हिसाबले चाहिँ तपाईँले आफूलाई एउटा मिल्दो हिसाबले चाहिँ टपिकहरू राखेर त्यो तरिकाले चाहिँ तपाईँले आफ्नो आर्टिकलहरूलाई चाहिँ यहाँ प्रेजेन्ट गर्न सक्नुहुन्छ। यसरी चाहिँ अब मैले therefore we can see the value of English language from
भनेर चाहिँ यसरी तपाईँले यदि यो कन्टेन्ट्सहरूलाई बोल्ड गर्न चाहनुहुन्छ भने यहाँनिर कुनै लेटर्सहरूलाई बोल्ड पनि गर्न सक्नुहुन्छ र इटालिकमा गर्न चाहनुहुन्छ भने यहाँ आई लेखेको ठाउँमा इटालिक गर्न सक्नुहुन्छ। बोल्डको लागि यहाँनिर हेर्न सक्नुहुन्छ मैले इन्ट्रोडक्सन भनेर चाहिँ माथि एउटा टाइटल दिएको छु, इन्ट्रोडक्सन अफ इङ्ग्लिस ल्याङ्ग्वेज भनेर चाहिँ यसलाई मैले माथि बोल्ड अक्षरमा राखेको छु ताकि मान्छेले हेर्ने बित्तिकै एउटा क्याची देखियोस् र सजिलैसँग यहाँनिर छुट्याउन सहज होस् इन्ट्रोडक्सन हो भनेर। त्यसपछि चाहिँ मैले तल इङ्ग्लिस ल्याङ्ग्वेजको बारेमा चाहिँ इन्ट्रोडक्सन लेख्न सुरु गरेको छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँनिर माथि। अनि अन्डरलाइन गर्नुको लागि यु लेखेको छ त्यहाँनिर तपाईँले अन्डरलाइन पनि गर्न सक्नुहुन्छ। यहाँनिर कलरको अप्सन रहेको छ, तपाईँले आफूले चाहेको कलरमा यसलाई राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर ब्याकग्राउन्ड कलर छ अनि अन्य विभिन्न यो यहाँनिर लिङ्क पनि एड गर्न सक्नुहुन्छ तपाईँले। मानव सपोज यहाँनिर तपाईँले कुनै केही लिङ्कहरू राख्न चाहनुहुन्छ भने अथवा अन्य कुनै वेबसाइटको यहाँनिर लिङ्क एड गरेर त्यसलाई अप्लाई गर्नुभयो भने यहाँनिर लिङ्क पनि बस्छ तपाईँको। अनि फोटोहरू राख्न सक्नुहुन्छ, यहाँनिर फोटोहरू एड गर्न सक्नुहुन्छ। सपोज मैले यहाँनिर इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धी एउटा मैले तपाईँहरूलाई फोटो एड गरेर देखाउँछु। चुज फाइल्समा गएर म यहाँनिर डाउनलोड गरेको एउटा फोटो लिएर चाहिँ तपाईँको यसलाई एड गर्न जाँदैछु। यो फोटो चाहिँ सिलेक्ट भइसकेको छ यहाँनिर। साथीहरू यहाँनिर इङ्ग्लिस ल्याङ्ग्वेज भन्दाखेरि सँग यो चाहिँ म्याच भएको छैन, तर मैले फर इक्जाम्पलको लागि मात्र यो एउटा इमेज लिएर चाहिँ तपाईँहरूलाई देखाएको छु। तपाईँले चाहिँ आफ्नो कन्टेन्ट जेसँग रिलेटेड छ त्यही खालको चाहिँ फोटोहरू एड गर्नु होला। यदि तपाईँको फोटो चाहिँ यदि तपाईँको रेसिपीसँग छ भने कुकिङसँग रिलेटेड छ भने त्यही अनुसारको राख्नु होला। यदि तपाईँको मुस्ताङको डिस्क्राइब गरिराख्नु भएको छ भने तपाईँले क्लिक गरेको फोटो हुनसक्छ या इन्टरनेटबाट तपाईँले लिएको फोटो हुनसक्छ, त्यो त्यही अनुसार चाहिँ रिलेटेड फोटो हुनुभयो भने अनि बल्ल अडियन्सको लागि त्यो युजफुल हुन्छ। यो चाहिँ अब मैले इङ्ग्लिस ल्याङ्ग्वेजको कुरा टिकसँग चाहिँ यो म्याच खाँदैन, यो मैले यत्तिकै फर इक्जाम्पल राखेको छु। साथीहरू तपाईँले यहाँनिर भिडियोहरू पनि एड गर्न सक्नुहुन्छ। भिडियोमा चाहिँ तपाईँले यहाँनिर विभिन्न स्माइलीहरू यो विभिन्न सिम्बलहरू रहेको छ यो पनि लगाउन सक्नुहुन्छ, क्यारेक्टर्सहरू। अनि यहाँनिर चाहिँ तपाईँको टेक्स्टलाई एलाइन के गर्न चाहनुहुन्छ, तपाईँले लेफ्टतिर राख्न चाहनुहुन्छ कि सेन्टर गर्न चाहनुहुन्छ कि सेन्टर एलाइन, राइट एलाइन, तपाईँले कुन सुइटेबल हुन्छ त्यही अनुसारले तपाईँले चाहिँ यो पिक्चरहरूलाई अनि टेक्स्टहरूलाई। सपोज यहाँनिर इन्ट्रोडक्सन अफ इङ्ग्लिस ल्याङ्ग्वेज भनेको छ, यसलाई मैले सेन्टर गरेको छु। सेन्टर अलिकति राम्रो देखिएको छ यो हेडलाइन जसरी आएको हुनाले त्यसलाई चाहिँ मैले त्यसरी राखेको छु। यहाँनिर चाहिँ अन्य विभिन्न अप्सनहरू रहेको छ साथीहरू। तपाईँले नम्बर लिस्टमा बुलेटहरू युज गर्ने तरिका रहेको छ, त्यही अनुसारले आफ्नो आवश्यकता अनुसारले तपाईँले यी विभिन्न अप्सन्सहरूलाई चाहिँ युज गर्न सक्नुहुन्छ। यसरी हामीले हाम्रो पोस्ट रेडी गरिसकेपछि हामीले केही कुराहरू यहाँनिर रिभ्यू गर्छौँ र केही कुराहरू यदि एडिट गर्नुपर्ने छ भने यसमा हामीले एडिट गरेर मिलाउँछौँ। यदि मिलेको छ र टाइटलदेखि लिएर डिस्क्रिप्सन अनि इमेजहरू सबै कुरा मिल्यो, अब ठिक छ भन्ने लाग्यो भने चाहिँ हामीले यहाँनिर एकचोटि प्रिभ्यूको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर प्रिभ्यूको अप्सनमा गएर चाहिँ तपाईँले कस्तो देखिँदो रहेछ भन्ने कुरा चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसरी तपाईँको पोस्ट पब्लिस भइसकेपछि चाहिँ यस्तो देखिनेछ। यहाँ प्रिभ्यू हेर्न सक्नुहुन्छ तपाईँले, यसरी चाहिँ आउँछ र अब ठिक छ भन्ने लाग्यो भने चाहिँ यहाँनिर पब्लिस गर्न सक्नुहुन्छ। तपाईँले पब्लिसको बटनमा गएर पब्लिस गर्न सकिन्छ र यसरी चाहिँ पब्लिस गइसकेपछि अब हामी ब्याक गएर यहाँनिर चाहिँ हाम्रो ब्लग वेबसाइट जुन क्रिएट भएको छ blogger.com बाट चाहिँ जुन ब्लगरले हामीलाई फ्री प्लेटफर्म मार्फत हामीलाई वेबसाइट बनाउने जुन यहाँनिर प्लेटफर्म दिएको छ त्यो हाम्रो पोस्ट कसरी देखाउँदो रहेछ भन्ने कुरा चाहिँ हेर्नको लागि हेर्नुहोस् त हामीले हाम्रो युआरएल के राखेको थियौँ, लर्न इङ्ग्लिस विथ devkota.blogspot.com भनेर हामीले युआरएल बनाएको थियौँ नि फर्स्टमा। हो त्यो युआरएल चाहिँ यहाँनिर यसरी आएर बस्छ। यो एज अ वेबसाइटकै रूपमा चाहिँ यहाँ देखिन्छ। जति पनि तपाईँले यो पोस्टमा हाल्नुहुन्छ यही युआरएल अन्तर्गत यो पोस्टहरू यहाँ थपिँदै थपिँदै आएर बस्छ। हेर्नुहोस् त हामीले यो बनाएको जुन पोस्ट छ यो चाहिँ अहिले यहाँ यसरी यो चाहिँ यहाँ यसरी देखिन्छ। रिड मोर गऱ्यो भने हामीले यसरी देखिन्छ र अहिले यो हाम्रो निकै नै सिम्पल किसिमले चाहिँ हाम्रो देखाइरहेको छ र यसरी हेर्ने हो भने हाम्रो
ब्याक गएर यो वेबसाइटलाई एकचोटि हेर्ने हो भने हेर्नुहोस् है, यो निकै नै सिम्पल क्विक लर्निङ नाम देखाइरहेको छ र यहाँ भिजिट प्रोफाइल यो निकै नै सिम्पल छ। र म तपाईँलाई एउटा देखाउँछु। यहाँनिर मैले आफ्नो एउटा अर्को लर्न विथ देवकोटा डट तपाईँहरूले पनि यो हेर्न सक्नुहुन्छ भिजिट गरेर। यसमा चाहिँ मैले कस्टमाइज गरेर टेम्प्लेटहरू इन्स्टल गरेर हेर्नुहोस् त निकै नै प्रोफेसनल वेमा चाहिँ यहाँ मेरो यसरी नोटिफाई भएर पनि आउँछ, यसलाई अलाउ गर्न सकियो। यसरी यो तरिकाले हेर्नुहोस्, माथि यो सबै अप्सन्सहरू एबाउट अस, प्राइभेसी पोलिसी, कन्ट्याक्ट असको सबै अप्सन्सहरू राखेर मैले प्रोफेसनल वेमा यहाँ केही पोस्टहरू पनि पब्लिस गरेको छु। हेर्नुहोस् इमेजहरू, यो सबै कुराहरू, यो जुन मैले वेबसाइट बनाएको छु यो चाहिँ मैले यही तरिकाले बनाएको थिएँ र इनिसियल फेजमा चाहिँ मेरो पनि यस्तै नै थियो। पछि मैले चाहिँ यसलाई टेम्प्लेटहरू इन्स्टल गरेर एउटा प्रोफेसनल वेमा चाहिँ यसरी देखाइरहेको छु। हेर्नुहोस् त निकै नै प्रोफेसनल वेमा। तपाईँहरूले पनि यस्तै किसिमले चाहिँ यही प्रोफेसनल वेमा क्रिएट गर्न सक्नुहुन्छ। त्यसको लागि म तपाईँलाई सजेस्ट गर्नेछु साथी। आजको यस भिडियोमा मैले यहाँहरूलाई गुगलको फ्री प्लेटफर्म blogger.com मा गएर कसरी एउटा फ्री ब्लग वेबसाइट चाहिँ क्रिएट गर्न सकिन्छ भन्ने कुराको बारेमा जानकारी दिएँ। आई होप तपाईँलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्यो भने यसलाई लाइक गर्न तथा साथीहरूसँग पनि सेयर गर्न नबिर्सिनु होला। साथीहरू, आगामी दिनमा मैले अहिले जुन एउटा सिम्पल ब्लग क्रिएट गरिएको छ त्यसलाई कसरी टेम्प्लेटहरू इन्स्टल गर्ने, एउटा प्रोफेसनल वेबसाइट जुन मैले तपाईँहरूलाई देखाएँ मेरो learnwithdeputa.blogspot.com, त्यो जस्तै यसलाई चाहिँ कसरी सेटअप गर्ने टेम्प्लेटहरू डाउनलोड गरेर, अनि आफ्टर द्याट तपाईँले पोस्टहरू कस्तो खालको चुज गर्ने ताकि तपाईँको राम्रो ऱ्याङ्किङमा जाओस्, र आफ्टर द्याट तपाईँले गुगल एडसेन्सको अप्रुभल पाउनको लागि के गर्ने र अर्निङ स्टार्ट गर्नुको लागि कसरी तपाईँको गर्ने भन्ने हिसाबमा यो ओभरअल स्टार्टिङदेखि लिएर तपाईँको अर्निङसम्मको ब्लगिङको जोर्नीको बारेमा तपाईँलाई एउटा ब्लगिङको मेरो सिरियल नै आउँदैछ साथीहरू। देयर आर एट टु कम मेनी थिङ्स इन्ट्रेस्टिङ। त्यस कारणले स्टे कनेक्टेड साथीहरू, र किप वाचिङ, किप लभिङ। म तपाईँहरूलाई छिट्टै नै अर्को यस्तै भिडियोमा भेट्नेछु। थ्याङ्क्स फर वाचिङ। आई लभ यु अल।